फरक विषयवस्तु लिएर यहाँ समस्या उपस्थित भएको छु र खास गरी अब उपयोगी वेबसाइटको बारेमा युट्युब च्यानलहरूको बारेमा सरहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। मैले खास गरी यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमसँग सम्बन्धित विषयवस्तुमा आधारित भएर मेरो चाहिँ प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु र यसको निम्ति म खास गरी चाहिँ बेन नगरपालिकाका आदरणीय उपसचिवज्यू लगायत सम्पूर्ण बेन नगरपालिका परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी मैले यो चाहिँ यो शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ भर्ने बेला भइसकेको छ स्थायी शिक्षकहरूले 20शैक्षिक सत्र 2077 को र यो कार्य सम्पादन मूल्याङ्कन फारमको सन्दर्भमा हामीले चाहिँ विगत लामो समयदेखि शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारम भर्दै आइरहेका छौँ। तापनि हामीले कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि धेरै किसिमका त्रुटिहरू चाहिँ देखिएका छन् र ती त्रुटिहरूलाई कसरी कम गर्ने, त्रुटि र ढङ्गबाट कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने भन्ने विषयवस्तु नै चाहिँ आज मेरो रहेको छ। र खास गरी यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि यो चाहिँ धेरै त्रुटिहरू देखिनुका कारणहरू चाहिँ धेरै हुन सक्छ। एउटा मुख्य कारण के हुन सक्छ भन्दाखेरि मैले स्क्रिन सेयर गरेँ सर। एउटा मुख्य कारण के हुन सक्छ भन्दाखेरि खास गरी हामी चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन फारम वर्षमा चाहिँ एकपटक भर्छौँ। यसले गर्दाखेरि पनि यस्तो किसिमको भएको हुन सक्छ। जस्तै अब प्रत्येक वर्ष चाहिँ भर्ने भए अलिक फरक हुन्थ्यो होला। के अरे प्रत्येक हामी चाहिँ वर्ष दिनमा चाहिँ एकपटक भर्ने हुँदाखेरि यसमा चाहिँ अलिकति समस्या भएको हुनसक्छ। र सबभन्दा पहिला म चाहिँ यो शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारममा भर्दाखेरि चाहिँ देखिएका के त्रुटिहरू चाहिँ होइन के कस्ता त्रुटिहरू देखिएका रहेछन् ती त्रुटिहरूको बारेमा जान्छु र यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ होइन त्रुटि र ढङ्गबाट कसरी भर्ने भन्नेतर्फ चाहिँ मेरो चाहिँ विषयवस्तु रहेको छ। यो चाहिँ पुरै स्क्रिन सेयर किन भएन यो चाहिँ यसको सर यो देखिएको छ सर स्क्रिन? देखिएको छ होइन सर? अब यसमा हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले मैले प्रस्तुत गरिरहँदा केही जिज्ञासा छ भने हजुरहरूले च्याट बक्समा राखिदिनु होला। साथसाथै म चाहिँ लगभग कार्य सम्पादन मूल्याङ्कन फारमका चाहिँ झन्डै 4-5 खण्डहरू चाहिँ मैले यहाँ चाहिँ देखाएको छु। र सन्तोष सर यसलाई स्क्रिनशट गरेर अनि ग्रुपमा हालिदिनुस् है। ठिकै छ। अब यसमा खास गरी चाहिँ हजुरहरूलाई लागेको जिज्ञासा हजुरहरूले चाहिँ च्याट बक्समा राख्नु होला। साथसाथै मैले बिचमा पनि समय दिन्छु, हजुरहरूले चाहिँ नबुझेको कुरा चाहिँ राख्नु होला। त्यस पछाडि हामी छलफल गर्दै अगाडि बढाउँछौँ। अब यो कार्य सम्पादन मूल्याङ्कन फारममा चाहिँ देखिएका मुख्य त्रुटिहरूबाट चाहिँ हामी अगाडि जान्छौँ। के कस्ता त्रुटिहरू देखिए र अहिले चाहिँ कसरी त्यसलाई चाहिँ होइन अब कसरी चाहिँ त्रुटिलाई ढङ्गबाट कसरी भर्ने भन्ने सन्दर्भमा चाहिँ विषयवस्तु छ। सबभन्दा पहिला एउटा विषयवस्तु मुख्य के छ भन्दाखेरि यो सम्पूर्ण विद्यालयका शिक्षकहरूको चाहिँ एउटै फाइलमा चाहिँ जस्तै अब विद्यालयको एउटा फाइल बनाउने र सबै शिक्षकहरू कार्य सम्पादन मूल्याङ्कन फारम त्यो एउटै फाइलमा चाहिँ राखेर चाहिँ पेश गरेको चाहिँ देखिएको छ। र यसले गर्दाखेरि चाहिँ पछाडि चाहिँ के हुनसक्छ भन्दाखेरि एउटै चाहिँ अब सबैको चाहिँ दर्ता नहुने समस्या हो, त्यस्तो किसिमको समस्या देखिन सक्छ। यसै कारणले गर्दाखेरि अब सबै शिक्षकहरूले चाहिँ एउटै फाइलमा चाहिँ राख्नु भएन। अलग अलग शिक्षकहरूको चाहिँ प्रत्येक शिक्षकको अलग अलग चाहिँ फाइलमा राख्नुपर्ने हुन्छ। यो कलर कोड चाहिँ प्रयोग नगरेको भन्ने एउटा धेरै समस्या छ। खास गरी चाहिँ अब विगतको चाहिँ हामी चाहिँ 74-75 छात्रको कार्य सम्पादन मूल्याङ्कन फारम विविध कारणवश भनौँ जस्तै अब संहिताको कारणले गर्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कन फारममा सुपरिवेक्षक कसले गर्ने भन्ने लगायतका विषयवस्तुमा अलिक अन्यल भएको कारणले गर्दाखेरि शैक्षिक सत्र 74-75 छात्रको एकैपटक चाहिँ गर्नुपर्ने अवस्था आयो। र यसै कारणले गर्दाखेरि त्यसमा चाहिँ हेर्दाखेरि धेरैको चाहिँ यो कलर कोड प्रयोग नगरिएको चाहिँ भन्ने छ। जस्तै कतिपय सरहरूले चाहिँ फोटोकपी पेपरमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भरेर बुझाइदिनु भयो। यसले गर्दा अलिकति समस्या भयो र खास गरी कलर कोडको सन्दर्भमा यो चाहिँ पहेँलो हरियो निलो माध्यमिक तहको पहेँलो, निम्न माध्यमिक तहको हरियो र त्यस्तै गरेर प्राथमिक तहको चाहिँ निलो रङको छ। यो चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अरू समस्याहरू पनि छन्। ती समस्याहरू म चाहिँ यहाँ समस्या राख्दै त्यसबाट विषयवस्तु अगाडि बढाउन चाहन्छु। फोटोकपी गरी भरिएको, प्रधानाध्यापकको चाहिँ कासम्म भरिदिएको होइन, टिपेक्स प्रयोग गरिएको, केही प्रजीवहरूबाट ज्यादै न्यून अङ्क प्रदान गरिएको, तोकिएको समयमा दर्ता नगराएको, भर्नुपर्ने विवरण नभरिएको, सुपरिवेक्षकले पुनरावलोकन समितिमा हस्ताक्षर नगरेको, पुनरावलोकन समितिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको हस्ताक्षर नभएको, केलमेट गरिएको, अनधिकृत हस्ताक्षर भएको, कार्यमूलक अनुसन्धान नराखिएको, कार्यमूलक अनुसन्धान राखिए तापनि सोको विवरण फारममा उल्लेख नगरिएको, विशेष जिम्मेवारीसँग सम्बन्धित कागजात नराखिएको, विद्यालयको नतिजा नराखिएको। अब यी कुराहरूको विषयमा चाहिँ यस्ता किसिमका त्रुटिहरू चाहिँ गत विगतमा भएका थिए। र अब हामी चाहिँ प्रत्येकलाई चाहिँ अब त्यो फारममै चाहिँ गएर हेर्छौँ र फारममा हेरिसके पछाडि म यसलाई चाहिँ अझै क्लियर पार्छु कहाँ चाहिँ के गर्नुपर्दो रहेछ भन्ने कुरा।
अब म चाहिँ अझै अगाडि बढ्न चाहन्छु र खास गरी चाहिँ यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम जुन रहेको छ यो शिक्षकको चाहिँ वृत्ति विकाससँग सम्बन्धित छ। अरू यसको प्रयोजन पनि छ तापनि यसको मुख्य प्रयोजन भनेको शिक्षक बढुवासँग सम्बन्धित रहेको छ र शिक्षक बढुवाको सन्दर्भमा हाम्रो यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम शिक्षकको बढुवासँग पनि जोडिएको हुँदाखेरि यो बढुवा को सन्दर्भमा म दुईवटा स्लाइडहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र खास गरी यो बढुवाको लागि चाहिँ हाम्रो शिक्षक सेवा आयोगको नियमावली 2057 अहिले चाहिँ यो शिक्षक बढुवाको चाहिँ आधारहरू चाहिँ निर्धारण गरेको छ र शिक्षकको बढुवाको सन्दर्भमा खास गरी हजुरहरू सबै यो विषयमा जानकार नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र खास गरी चाहिँ यो 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा शिक्षकहरूको बढुवा हुन्छ, जति रिक्त छ त्यो रिक्त पदमध्ये। अब त्यसमा यो 25% को विषयमा चाहिँ हामी चाहिँ जाँदैनौँ आज। हामी चाहिँ खास गरी चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारमको बारेमा चाहिँ यो चाहिँ प्रस्तुति भएको हुँदाखेरि कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ कसरी बढुवा हुँदो रहेछ भन्ने विषयतिर हामी जान्छौँ। र यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने जुन बढुवा छ यसमा चाहिँ यो 100 अङ्कको आधारमा चाहिँ बढुवा हुन्छ र यो 100 अङ्कमध्ये नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क र कार्य सम्पादन मूल्याङ्कन भनौँ अथवा त्यो फारम भनौँ होइन, त्यो फारमबाट चाहिँ 35 अङ्क छ। हामीले जुन भर्ने फारम छ त्यो फारमबाट चाहिँ हजुरहरूले पाउने अङ्क भनेको 35 अङ्क हो। जस्तै यो माथिको चाहिँ सबै चाहिँ सीन अङ्क नै हो, हजुरहरूले आफै गणना गर्न सक्नुहुन्छ। जस्तै नोकरीको ज्येष्ठता बापत 35 अङ्क भनेको छ, स्थायी सेवा अवधिको 2.5 अङ्क, अस्थायी सेवा अवधिको 1.25 अङ्क छ। यो मेरो कति अङ्क छ भन्ने कुरा हजुरहरूले आफै चाहिँ गणना गर्न सक्नुहुन्छ। र यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अस्थायी सेवा अवधिको जुन अङ्क छ त्यो हजुरहरूको सम्बन्धित तहमा चाहिँ गरेको हुनुपर्छ। अस्थायी सेवा जस्तै भनौँ अब यहाँ चाहिँ केही शिक्षकहरू पनि हुनुहुन्छ, पहिला चाहिँ प्राथमिक तहमा हुनुहुन्थ्यो, पछाडि उहाँ चाहिँ निम्न माध्यमिक तहमा स्थायी हुनुभयो भने पछाडि अस्थायी सेवा अवधि त्यहाँ गणना हुने कुरा भएन। कुनै माध्यमिक तहमा अस्थायी हुनुहुन्थ्यो, पछाडि प्राथमिक तहमा चाहिँ स्थायी हुनुभयो भने उहाँहरूको चाहिँ माध्यमिक तहको चाहिँ अस्थायी सेवा अवधिको चाहिँ अङ्क गणना हुने पनि भएन होइन। यसरी चाहिँ हजुरहरूले बुझ्नु होला। र शैक्षिक योग्यता बापतको 20 अङ्क छ है, न्यूनतम शैक्षिक योग्यताको 15 अङ्क र उपलब्ध शैक्षिक योग्यताको चाहिँ 20 अङ्क रहेको छ। र उपलब्ध शैक्षिक योग्यताको सन्दर्भमा पनि अब हजुरहरूको चाहिँ उपलब्ध शैक्षिक योग्यता बढी हुनसक्छ। जस्तै भनौँ प्राथमिक तहको हकमा मास्टर्स गरेको टिचर हुन सक्नुहुन्छ, उहाँले चाहिँ उपलब्ध योग्यता कुनै एउटा चाहिँ उपलब्ध योग्यतालाई चाहिँ जसमा चाहिँ उहाँको चाहिँ राम्रो अङ्क छ त्यो शैक्षिक योग्यता बाबतको प्रमाणपत्र उहाँले पेश गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ 15 अङ्क र 5 अङ्क यसमा रहेको छ। तालिम बाबत 10 अङ्क रहेको छ, यसलाई पनि तालिम खास गरी चाहिँ होइन यो चाहिँ अहिले चाहिँ त्रिपुडी तालिमलाई पनि 3, 2, 1 गरेर त्यो तालिमको अङ्कलाई पनि विभाजन गरेको छ। 7 अङ्क तालिम बापत, त्रिपुडी तालिम बापत 3 अङ्क गरी चाहिँ यसलाई पनि विभाजन गरेको छ। अब यो कुरा चाहिँ बढुवासँग सम्बन्धित भयो। अब मैले यो चाहिँ अगाडि आइसकेको छ यो कुराहरू चाहिँ। अब यो खास गरी चाहिँ अब यो मैले हजुरहरूलाई यो विषयमा चाहिँ खास गरी चाहिँ के भने भन्दाखेरि हजुरहरूको जुन कार्य सम्पादन यो चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन फारमको सन्दर्भमा नै यो ओरिएन्टेसन भएको हुँदाखेरि अरूतिर हामी चाहिँ कति धेरै गएनौँ। र कार्य सम्पादन मूल्याङ्कन फारम बाबत हजुरले पाउने भनेको चाहिँ 35 अङ्क हो। त्यो 35 अङ्ककै विषयमा हामी चाहिँ एकदम चाहिँ बढी चाहिँ छलफल गर्छौँ। र यो मैले हजुरहरूलाई एउटा सूचना चाहिँ यहाँ राखेको छु। जस्तै यो 77 साल 12-30 गते चाहिँ शिक्षक सेवा आयोगले चाहिँ यो प्रकाशन गरेको सूचना हो। र यो सूचनाले के भनेको छ भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन फारम अब शिक्षक सेवा आयोग नियमावलीका अनुसार शैक्षिक सत्र सुरु भएको 30 दिनभित्रमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने हुन्छ। र यो खास गरी यो चाहिँ यो शैक्षिक सत्रको सन्दर्भमा अब हाम्रो चाहिँ अब नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जेठ मसान्तसम्म शैक्षिक सत्र लम्बाउने निर्णय अनुसार असार 1 गतेबाट शैक्षिक सत्र सुरु हुने भएको कारणले गर्दाखेरि असार 30 गतेभित्र असार 1 गतेबाट असार 30 गतेसम्म चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम भराउनको लागि चाहिँ यो सूचना प्रकाशन गरेको छ। त्यो सूचना मैले यहाँहरू समक्ष राखेँ। जस अब हजुरहरूले चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ भर्ने बेला भएको छ। अब यो कार्य सम्पादन मूल्याङ्कन फारम जुन रहेको छ यो कार्य सम्पादन मूल्याङ्कन फारम हाम्रो शिक्षा विकास तथा समन्वय इकाइको वेबसाइटमा पनि मैले राखिदिएको छु। हजुरहरूले त्यसलाई डाउनलोड गरेर अब मिल्दो कलर कोडको कुरा छ। जस्तै अब माध्यमिक तहको चाहिँ पहेँलो रङको, निम्न माध्यमिक तहको हरियो रङको र प्राथमिक तहको चाहिँ नीलो रङको चाहिँ पेपरमा यहाँहरूले चाहिँ त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम प्रिन्ट गर्न सक्नुहुन्छ। र यो हाम्रो शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीको वेबसाइटमा कार्य सम्पादन मूल्याङ्कन फारम मैले राखिदिएको छु। साथसाथै यसलाई हजुरले शिक्षक सेवा आयोगको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारमतिरै लागौँ।
र शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारम मा चाहिँ 4-5 वटा खण्डहरुमा चाहिँ मैले चाहिँ यहाँ स्क्रिनशट गरेर राखेको छु र सबभन्दा पहिलो खण्डमा चाहिँ हामी चाहिँ अब प्रवेश गर्छौं। यो चाहिँ शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारमको यसलाई चाहिँ पहिलो खण्ड भनेर मानौं। अब सबभन्दा पहिला यहाँ चाहिँ 4-5 वटा कुराहरु छ। यसमा पनि धेरै चाहिँ त्रुटिहरु चाहिँ भएको छ यो खण्ड भर्ने क्रममा पनि। जस्तै सुरुमा चाहिँ कास्ट समूह फारम दर्ता नम्बर, दर्ता मिति, दर्ता भएको विद्यालय भन्ने यहाँ चाहिँ रहेको छ। अब यो कास्ट समूह फारम दर्ता नम्बर अब सम्पूर्ण विद्यालयहरुमा अब दर्ता किताब र चलान किताब चाहिँ पक्कै पनि होला, हजुरहरुकोमा हुनुपर्छ। र यो सबभन्दा पहिला यो कार्य सम्पादन मूल्याङ्कन फारम हजुरहरुको दर्ता किताबमा, दर्ता रजिस्टरमा चाहिँ दर्ता गर्नु पर्यो। दर्ता मिति चाहिँ राख्नु पर्यो त्यहाँ चाहिँ, हैन कहिले दर्ता भएको असार 30 गतेसम्म चाहिँ दर्ता गरिसक्नु पर्यो, दर्ता मिति राख्नु पर्यो। दर्ता भएको विद्यालयमा चाहिँ विद्यालयको नाम राख्नु पर्यो। र यो यसमा चाहिँ प्राय जसो त्रुटि के देखिएको छ भन्दाखेरि केही सरहरुको चाहिँ कास्ट समूह फारम विद्यालयमा दर्ता नै भएको छैन, दर्ता नम्बर नै राख्नु भएको छैन। उहाँहरुले दर्ता नम्बर नराखिकन चाहिँ अब यहाँ चाहिँ हैन यो चाहिँ सुपरिवेक्षक अथवा पुनरावलोकन समितिसम्म पेश गर्न मिल्दैन। यसै कारणले गर्दाखेरि दर्ता नम्बर अनिवार्य राख्नु होला। र अर्को कुरा के भन्दाखेरि बढुवाको सन्दर्भमा चाहिँ उजुरी पर्यो भने विद्यालयमा दर्ता भएको छ कि छैन भनेर समेत चाहिँ सोधीखोजी हुन्छ। यसै कारणले गर्दाखेरि अनिवार्य रूपमा हजुरहरुले आफ्नो विद्यालयमा भएको दर्ता रजिस्टरमा कास्ट समूह फारम चाहिँ दर्ता गर्नु होला। असार 30 गते भित्रमा यो शैक्षिक सत्रको निम्ति असार 30 गते भित्रमा चाहिँ दर्ता गर्नु होला। दर्ता मिति त्यहाँ अनिवार्य रूपमा लेख्नु होला। अर्को चाहिँ शिक्षक यहाँ प्राध्यापक भन्ने भएको छ, प्रधानाध्यापक हो। त्यो शिक्षक प्रधानाध्यापकको नामथर भन्ने छ र यसमा हजुरहरुले चाहिँ स्पष्ट रूपमा चाहिँ शिक्षक हो कि प्रधानाध्यापक हो उसको चाहिँ हैन त्यहाँ अगाडिपट्टि टिक पनि लगाउँदा ठिक हुन्छ होला, टिक लगाउने र नाम चाहिँ लेख्ने हो। जस्तै यो अघिल्लो चाहिँ शैक्षिक सत्रमा 1-2 वटा कास्ट समूह फारमहरु चाहिँ आएको छ। के भन्दाखेरि बाहिर एकजना शिक्षकको नाम देखिन्छ, भित्रपट्टि अर्कोको देखियो हैन। यसको अर्थ के भन्दाखेरि भित्रपट्टि उहाँहरुले चाहिँ प्रधानाध्यापकको नाम लेखिदिनु भयो के, बाहिर शिक्षकको नाम छ फाइलको बाहिरपट्टि, भित्रपट्टि प्रधानाध्यापकको नाम लेखिदिनु भयो हैन। यसले गर्दाखेरि चाहिँ मैले अगाडि एउटा हजुरलाई चाहिँ त्यहाँ माथि राखेको एउटा चाहिँ त्रुटिहरुमा मैले अगाडि राखेको थिएँ हैन। प्रधान अध्यापकको कास्ट समूह भरिदिएको भनेर चाहिँ एउटा चाहिँ हजुरहरुलाई चाहिँ त्रुटिहरुमा पनि लेखेको थिएँ हैन। 1-2 जना सरहरुको यस्तो पनि आएको छ भनेपछि जसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम हो त्यसैको चाहिँ यहाँ नाम लेख्नु होला, अगाडि राइट लगाउनु होला। अब यो शिक्षकको संकेत नम्बर छ। यो शिक्षकको संकेत नम्बर लेख्ने कुरा पनि धेरै चाहिँ त्रुटिहरु चाहिँ भेटिएको छ। जस्तै शिक्षकको संकेत नम्बर भनेको चाहिँ के हो त भन्दा सिट्रोल नम्बर हो। सिट्रोल नम्बर अथवा शिक्षकहरुले स्थायी भइसके पछाडी जुन हजुरहरुले नेपाली कागजको जुन सिट्रोल फारम छ त्यो फारममा विद्यालय शिक्षक किताबखाना अहिलेको राष्ट्रिय किताबखाना शिक्षकले चाहिँ प्रदान गरेको जुन संकेत नम्बर हो हैन त्यो संकेत नम्बर लेख्ने हो। र यसमा धेरै जसो शिक्षकहरुको चाहिँ धेरै जसो त छैन, केही थोरै शिक्षकहरुको यसमा अलिकति समस्या के देखिएको छ भन्दाखेरि शिक्षकको संकेत नम्बर लेख्ने ठाउँमा कर्मचारी संयोजक उसको संकेत नम्बर लेखिदिने, बीमा कोषको संकेत नम्बर लेखिदिने, 1-2 जना शिक्षकहरुको चाहिँ पान नम्बर पनि लेखिएको पाइयो। यसै कारणले गर्दाखेरि स्पष्ट हुनु पर्यो शिक्षकको संकेत नम्बर भनेको शिक्षकको सिट्रोल नम्बर हो हैन। जुन हजुरहरुले नेपाली कागजमा चाहिँ हजुरहरुले चाहिँ भरेर चाहिँ त्यहाँ उल्लेख छ विद्यालय शिक्षक किताबखानाले प्रदान गरेको जुन अंक छ त्यो चाहिँ संकेत नम्बर चाहिँ लेख्ने हो। अब यो तर श्रेणी भन्ने छ। यो तर श्रेणीमा पनि अलिकति सरहरु चाहिँ झुक्किनुहुन्छ। यो तर श्रेणीमा के छ भन्दाखेरि केही शिक्षकहरुले अब तलाई चाहिँ आधारभूत त भनेर लेखिदिनु भयो हैन। र खास गरी चाहिँ हाम्रो ऐनले आधारभूत र माध्यमिक भनिसके तापनि त्यही अनुसारको शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली त्यही अनुसार संशोधन भइसकेको छैन। र अहिले पनि हामी चाहिँ अब खास गरी चाहिँ शिक्षकहरुलाई प्राथमिक, निम्न माध्यमिक, माध्यमिक त नै भनेर भन्छौँ। यसै कारणले गर्दाखेरि त लेख्दाखेरि आधारभूत लेख्ने होइन, प्राथमिक हो कि निम्न माध्यमिक हो कि माध्यमिक हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो श्रेणी लेख्नेमा पनि धेरै सरहरु चाहिँ झुक्किने भयो। अब श्रेणीमा कस्तो भन्दाखेरि जस्तै कुनै शिक्षक चाहिँ प्राथमिक त तृतीय श्रेणीको शिक्षक हो तर म चाहिँ अब कास्ट समूह भरे पछाडी म चाहिँ द्वितीयमा जाने हो। यसै कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ द्वितीय लेखेको हो भनेर चाहिँ सरहरुले पनि लेखिदिनु भयो। यसै कारणले गर्दाखेरि यो चाहिँ अहिले आफू कार्यरत तर श्रेणी लेख्ने हो हैन, बढुवा हुने तर श्रेणी चाहिँ यसमा चाहिँ लेख्ने होइन। र यो चाहिँ बढुवा फारम पनि होइन हैन।
यसरी चाहिँ बुझिदिनु होला। विद्यालयको नाम र ठेगाना चाहिँ हजुरहरूले बुझिहाल्नुहुन्छ। मूल्याङ्कन अवधि भन्ने छ। मूल्याङ्कन अवधि भन्नाले अब भनौँ अब कुन शैक्षिक सत्रको चाहिँ मूल्याङ्कन हो भनेर यसलाई बुझ्नु पर्यो। जस्तै अहिले हामी चाहिँ शैक्षिक सत्र 2077 को चाहिँ कहाँसम्म भर्दैछौँ। यसै कारणले गर्दाखेरि मूल्याङ्कन अवधि भनेको अब यो चाहिँ शैक्षिक सत्र 2077 हो भने 2077 को शैक्षिक सत्र कहिलेदेखि सुरु भयो कहिले अन्त्य हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ लेख्ने हो। जस्तै मानौँ वैशाख 1 देखि 2077 वैशाख 1 देखि सुरु भयो हैन, त्यस्तै गरी चाहिँ 2078 जेठ मसान्तसम्म चाहिँ यो सकियो भनेर चाहिँ लेख्ने हो। जस हजुरहरूले चाहिँ यहाँ चाहिँ हजुरले लेखिदिनु होला। च्याट बक्समा धेरै क्वेसन आए जस्तो लागेको छ, सरले यसो टिप दिनु होला है। म चाहिँ पछाडि चाहिँ च्याट बक्समा भएका कुराहरू विषयमा चाहिँ हामी छलफल गर्छौँ। अब यति भइसके पछाडि यो चाहिँ पहिलो परिचयात्मक खण्ड भयो। यो परिचयात्मक खण्ड भन्ने सन्दर्भमा हजुरहरूको केही चाहिँ जिज्ञासा छ भने च्याट बक्समा राखिदिनु होला र यसमा चाहिँ त्यति धेरै समस्या छैन होला। मैले के विषयमा त्रुटि हुन सक्छ भन्ने कुरा पनि स्पष्ट पारिसकेको छु हजुरहरूलाई। अब यस पछाडि अर्को चाहिँ रहेको छ यो चाहिँ खण्ड क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि, यसको वार्षिक पूर्णाङ्क 3 भनेको छ। अब चाहिँ हामी अङ्कको कुरा गर्छौँ। मैले अगाडि भनेको छु कासमु फारमबाट गणना हुने भनेको 35 अङ्क हो। त्यो 35 अङ्क मध्ये यसको चाहिँ वार्षिक पूर्णाङ्क 3 भनेको छ। त्यो वार्षिक पूर्णाङ्क 3 भनेको के हो भन्दाखेरि सामान्यतया शिक्षकहरूको बढुवा गर्दाखेरि पछिल्लो 5 शैक्षिक सत्रको कासमुको आधारमा गर्छ। यसै कारणले गर्दाखेरि 5 शैक्षिक सत्र भएको हुँदाखेरि वार्षिक पूर्णाङ्क 3 भनेको अर्थ 5 शैक्षिक सत्र को चाहिँ 5 × 3 का दरले चाहिँ यसको चाहिँ 15 अङ्क हो। हजुरहरूको चाहिँ 35 अङ्क कासमु मध्ये 15 अङ्क चाहिँ यो खण्ड कबाट अथवा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा चाहिँ गणना हुन्छ। र अब यसमा चाहिँ हजुरहरूले चाहिँ खास गरी चाहिँ भर्दाखेरि चाहिँ हुन सक्ने त्रुटिहरू के हुन् त हैन, कुन विषयमा हजुरले त्रुटि गर्न सक्नुहुन्छ भने त्यो विषयमा चाहिँ जाउँ अगाडि। अब सबभन्दा पहिला कमा छ अध्यापन गरेको तह हैन, प्राथमिक निम्न माध्यमिक त्यो लेख्ने हो, आधारभूत लेख्ने होइन। अध्यापन गरेको कक्षा हैन, अब कुन कक्षामा अध्यापन गर्ने हो त्यो लेख्ने हो। अध्यापन गरेको विषय त्यो विषय लेख्ने हो। अर्को चाहिँ घरमा चाहिँ आधार लिएको परीक्षा भनेको छ, त्यो मध्ये यहाँ चाहिँ 3, 5, 8, 10, 11, 12 हैन अपाङ्गता भएकाको निम्ति अन्य भनेर भनेको छ। हजुरहरूले चाहिँ कुनलाई चाहिँ आधार लिने हो त्यसमा चाहिँ हजुरहरूले चाहिँ टिक लगाउने हो। अब अर्को सम्बन्धित विषयको परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको औसत अङ्क भन्ने छ हैन। हजुरहरूले जुन विषय चाहिँ जुन कक्षाको जुन विषय अध्यापन गराउनु भयो त्यसमा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क यहाँ लेख्ने हो। अब औसत अङ्कको सट्टा हजुरहरूले औसत जिपिए पनि यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। हुन त अब जिपिए भनेको औसत हो, त्यही पनि यसलाई चाहिँ हजुरहरूले त्यहाँ आधार मान्न सक्नुहुन्छ। र अब समस्या यसमा मुख्य चाहिँ चमा एकदमै समस्या देखिन्छ हैन। अङ्क गणना गर्ने नै चको आधारमा हो र चमा धेरै समस्या देखिन्छ। अब यो चमा के भन्छ भन्दाखेरि अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत का मुनि सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत × 3 भन्छ। यसको आधारमा चाहिँ शिक्षकले अङ्क प्राप्त गर्ने हो। र यसमा धेरै जसो शिक्षकहरूले यसमा चाहिँ खाली राखिदिनुहुन्छ। र यसमा के भन्दाखेरि अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भन्नाले अब यसमा जे लेखे तापनि हजुरहरूले के बुझ्नु भन्दाखेरि मानव कुनै एकजना शिक्षकले कक्षा 10 मा गणित विषय पढाउनुहुन्छ भने त्यो अघिल्लो शैक्षिक सत्रमा त्यो गणित विषयमा कति प्रतिशत विद्यार्थी उत्तीर्ण गराउनु भयो भन्ने कुरा चाहिँ यहाँ लेख्ने हो हैन। × 3 भनेको छ यता छेउतिर हजुरहरूले लेख्न सक्नुहुन्छ। × 3 भनेको छ यतातिर चाहिँ लेख्ने हो यसमा चाहिँ। र यसमा धेरै जसो सरहरूले के गर्नुहुन्छ त भन्दाखेरि यसमा चाहिँ उपल्लो चाहिँ बरु भर्दिनुहुन्छ औसत अङ्क, उत्तीर्ण प्रतिशत भर्दिनुहुन्न। अब उत्तीर्ण प्रतिशत नभरिसके पछाडि अब शिक्षकले कति प्रतिशत विद्यार्थी उत्तीर्ण गराउनु भयो भन्ने कुरा चाहिँ नआइसके पछाडि यो चाहिँ वार्षिक पूर्णाङ्क 3 जुन गणना गर्ने छ यो चाहिँ गणना गर्न एकदमै समस्या हुन्छ, गणना गर्न सकिँदैन। यसै कारणले गर्दाखेरि हजुरहरूले त्यो स्पष्ट रूपमा भर्दिनु होला। र साथसाथै यसमा चाहिँ हजुरहरूले त्यो पुष्टि गर्ने हजुरहरूको जुन नतिजा छ हैन, हजुरहरूको जुन रिजल्ट सिट छ त्यो रिजल्ट सिट पनि राखिदिनु होला। सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत भनेको छ सम्बन्धित विषयको भौगोलिक एकाइ भन्नाले पहिला स्रोत केन्द्रलाई मान्ने भन्ने नै छ। अहिले चाहिँ हामी चाहिँ स्थानीय तहलाई चाहिँ नै मान्छौँ होला हैन, त्यो विषयमा परिपत्र पनि आउला। जस सम्बन्धित विषयको भौगोलिक एकाइको उत्तीर्ण प्रतिशत औसत उत्तीर्ण प्रतिशत भन्नाले जस्तै हजुरहरूले चाहिँ अब त्यो जस्तै मानव बेनी नगरपालिकामा कक्षा 10 को गणित विषयमा कति विद्यार्थी औसत उत्तीर्ण भए र हजुरले कति उत्तीर्ण गराउनु भयो त्यसको आधारमा चाहिँ हजुरले 3 अङ्क चाहिँ प्राप्त गर्ने हो। अब यस पछाडि
सिफारिस गर्ने र प्रमाणित गर्ने भन्ने छ, यसमा एकदमै ध्यान दिनुपर्ने कुरा छ। यसमा चाहिँ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो होला। यो सिफारिस गर्ने र प्रमाणित गर्ने सन्दर्भमा अत्यन्तै चाहिँ समस्या देखिएको छ। एउटा स्लाइड मैले अगाडि बढाएँ। यस पछाडि हामी चाहिँ छलफल गर्छौँ है सरहरू। यस पछाडि यो चाहिँ मैले यो स्लाइडको बारेमा भनिसके पछाडि हजुरहरूलाई लागेको कुरा सोध्नु होला। यो सिफारिस गर्ने र प्रमाणित गर्ने सन्दर्भमा अत्यन्तै समस्या देखिएको छ। जस्तै यसमा के भनेको छ भन्दाखेरि पद शिक्षक, सिफारिस गर्ने प्रधानाध्यापक, प्रमाणित गर्ने सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको शिक्षा सेवाका अधिकृत भनेर चाहिँ भनेको छ। जस्तै अब शिक्षकको हकमा सिफारिस गर्ने प्रहरीले हो र प्रमाणित गर्ने चाहिँ सम्बन्धित स्थानीय तहको शिक्षा अधिकृतले हो अथवा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले हो। र यो कस्तो अवस्थामा हो त भन्दाखेरि शिक्षकहरू यदि चाहिँ प्रधान अध्यापकको चाहिँ समान तह श्रेणीको अथवा उपल्लो तह र श्रेणीको अवस्था छैन भने मात्र त्यस्तो चाहिँ यो चाहिँ गर्न मिल्दैन। यसलाई चाहिँ तल्लो स्लाइडबाट अझै स्पष्ट हुन्छ। जस्तै प्रधान अध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षक छ भने र साथसाथै यसमा अझै पनि के पनि बुझौँ भन्दाखेरि अस्थायी शिक्षकहरू यदि पर हुनुहुन्छ भने पनि यसमा चाहिँ यहाँ राख्न सकिन्छ। अब यस्तो बेलामा के हो त भन्दाखेरि यस्तो बेलामा सिफारिस गर्ने सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख अथवा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको शिक्षा सेवाको अधिकृत र सम्बन्धित स्थानीय तहको शिक्षा प्रमुख, सम्बन्धित शिक्षा विकास समन्वय इकाइको प्रमुखले यसको चाहिँ प्रमाणित गर्ने हो। यसको अर्थ के हो भन्दाखेरि यदि प्रधान अध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधान अध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षक हुनुहुन्छ भने त्यहाँ चाहिँ प्रधान अध्यापकले सिफारिस गर्ने होइन। त्यहाँ चाहिँ सिफारिस चाहिँ यहाँ दुईटा छ हैन। जस्तै स्थानीय तहको शिक्षा हेर्ने अधिकृतबाट पनि सिफारिस हुन सक्छ अथवा शिक्षा विकास र समन्वय इकाइको चाहिँ अधिकृतबाट पनि त्यो सिफारिस हुन सक्छ र प्रमाणित चाहिँ शिक्षा प्रमुखबाट पनि स्थानीय तहको शिक्षा प्रमुखबाट अथवा चाहिँ शिक्षा विकास र समन्वय इकाइको प्रमुखबाट हुन सक्छ। यो कुरा चाहिँ हजुरहरू चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। अब यसमा चाहिँ यदि चाहिँ तल्लो तह र श्रेणीको शिक्षक हुनुहुन्छ भने मात्रै चाहिँ प्रहरीले चाहिँ सिफारिस गर्ने हो। यस्तो अन्य अवस्थामा चाहिँ माथिल्लो तहको चाहिँ तह र श्रेणीको शिक्षक छ भने अथवा समान तह र श्रेणीको शिक्षक र शिक्षकहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा उहाँले चाहिँ सिफारिस गर्न मिल्दैन। अब यो विषयमा अलिकति चाहिँ छलफल गरौँ। जस्तै अब च्याट बक्समा आएका कुराहरू म चाहिँ गरेँ। जस्तै सर लेख्नुभएको छ असार 30 सम्म लेख्ने हो अहिलेकोमा भनेर भन्नुभएको छ। असार 30 सम्म भन्दाखेरि पनि हाम्रो चाहिँ जेठ 30 सम्ममा चाहिँ हो। अहिले चाहिँ जेठ मसान्तसम्म भएर असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भन्ने छ हैन। असार 30 सम्म होइन, जेठ 30 सम्म चाहिँ लेख्ने हो। अब अर्को चाहिँ प्राविधिक विषयमा कुन विषय लेख्ने हो सर भन्नुभएको छ। हजुरले अध्यापन गर्ने चाहिँ विषय चाहिँ त्यहाँ लेख्नु होला। अर्को यो चाहिँ हाम्रो लक्ष्मण सर लेख्नु भएको छ। ठिक छ। वैशाख 1 2070 जेठ 30 2078 यो ठिक छ। आफूले पढाउने सब्जेक्ट ठिक छ। अर्को चाहिँ भीमकुमारी म्याडमले सोध्नु भएको छ प्राइमेरी टिचरले क्लास 6-7 मा पढाइरहेको अवस्थामा कुन लेख्ने भनेर भन्नुभएको छ हैन। अब चाहिँ तल्लो तहको शिक्षकले माथिल्लो तहमा पढाउने नहुने भन्ने किसिमको त छैन हैन। तापनि सामान्यतया के भन्दाखेरि अब आफूले पढाइरहेको जुन तह छ त्यसको चाहिँ विषयहरू चाहिँ लेख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। तर चाहिँ शिक्षकले चाहिँ उपल्लो तहमा चाहिँ पढाउनै नपाउने भन्ने त्यस्तो किसिमको चाहिँ परिपत्र चाहिँ छैन। अब अर्को चाहिँ ल चाहिँ अब 2-4वटा कुराहरू चाहिँ सरहरूले च्याट बक्समा लेख्नु भएको छ। त्यो बाहेक अरू सरहरूको केही छ भने चाहिँ राख्नु होला। हेलो हेलो ठीक छ सर, ठीक छ, सुनिरहेको छु सर। सर के छ सरहरू के जिज्ञासा भने राखौँ नभए अगाडि जाउँ। सर म्यामहरूले च्याट बक्समा राख्नु होला है समस्याहरूलाई। च्याट बक्समा सर म्याडमहरूको आएको समस्यालाई मैले भनिदिरहेको छु सर। एकदम सर। खासै समस्या राख्नु भएको छैन। ठिक छ ल, आयो भने चाहिँ सरहरूले चाहिँ गर्नु होला। मैले चाहिँ च्याट बक्स हेरिरहेको छु। अब यस पछाडि यहाँ होमनाथ रिजाल सरको एउटा च्याट आएको छ सर। हजुर सर। अस्थायी प्रहरी होमनाथ सरको एउटा च्याट सिफारिस गर्न मिल्छ कि नाइ भनेर चाहिँ होमनाथ रिजालले प्रहरीले के हो यो मैले बुझेँ सर। होमनाथ रिजाल सरले राख्नुभएको कुरा के भन्दाखेरि अस्थायी प्रहरी स्थायी शिक्षकको कासम्म सिफारिस गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। अस्थायी प्रहरीले चाहिँ स्थायी
शिक्षकहरूको कासमूहमा चाहिँ उहाँहरूले सिफारिस गर्न पनि मिल्दैन, उहाँहरूको चाहिँ कुनै किसिमको चाहिँ रोल हुँदैन है। कासमूह फारम भर्ने क्रममा अस्थायी प्रहरू हुनुहुन्छ भने उहाँले चाहिँ स्थायी शिक्षकहरूको कासमूह चाहिँ मूल्याङ्कन गर्न मिल्दैन। यसै कारणले गर्दाखेरि अस्थायी प्रले स्थायी शिक्षकको कासमूहमा कहीँ कतै चाहिँ केही गर्नु पर्दैन। अर्को क्लास 3, 5, 8 को र 10 को मात्र राख्ने भन्ने थियो त सर भन्ने भन्नुभएको छ होइन। अब त्यहाँ चाहिँ त्यो कासममै उल्लेख छ होइन, त्यो कासममै चाहिँ उल्लेख भएको कुरा अनुसार नै राख्ने हो, त्यो फारममै छ। अब 2077 1 देखि जेठ 30 सम्म लेख्ने हो सर भनेर चाहिँ सोध्नु भएको छ। ठिक छ, 2077 वैशाख 1 देखि नै होइन जेठ 78 जेठसम्म लेख्नु पर्यो होइन। 77 मा भयो, यो चाहिँ त 78 जेठ लागिसक्यो, 78 जेठ 30 सम्म चाहिँ लेख्ने हो। ठिक छ, अब फेरि चाहिँ हजुरहरूले च्याट बक्समा अरू चाहिँ राख्दै गर्नु होला। अब अगाडि चाहिँ मैले भने हजुरहरूको चाहिँ खास गरी चाहिँ यो विद्यार्थीको शिक्षण सिकाइसँग सम्बन्धित विषयवस्तुको आधारमा भनौँ, अथवा यसमा खास गरी चाहिँ के थियो भन्दाखेरि यो चाहिँ शिक्षण अगाडि चाहिँ यो अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि वार्षिक पूर्णाङ्क 3 भन्ने छ। अगाडि चाहिँ यो विषय मैले भने। अब यो चाहिँ खास गरी चाहिँ अब 3 × 5 बराबर टोटल चाहिँ 35 अङ्क मध्ये 15 अङ्क त्यो हो। अब हामी चाहिँ खण्ड खमा जान्छौँ र यो खण्ड खमा के छ भन्दाखेरि शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरण भन्ने छ। यसको चाहिँ वार्षिक पूर्णाङ्क 1 हो। वार्षिक पूर्णाङ्क 1 को अर्थ के हो भन्दाखेरि 5 वर्षको निम्ति यो चाहिँ 5 अङ्क हो। अगाडिको चाहिँ 15 अङ्क, यो चाहिँ 5 अङ्क हो होइन। 5 वर्षसम्मको निम्ति 5 अङ्क गणना हुन्छ र यसमा मुख्य समस्याहरू के देखिएका छन् भन्दाखेरि सबभन्दा पहिला त यो शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरणमा सरहरूले चाहिँ धेरै सरहरूले चाहिँ यो अनुसन्धान चाहिँ राख्नुहुन्न होइन, एउटा समस्या। अर्को समस्या के भन्दाखेरि सरहरूले अनुसन्धान राखिदिनुहुन्छ तर यहाँ चाहिँ ब्यौरा खुलाइदिनुहुन्न, अर्को समस्या त्यो देखिन्छ। र अर्को समस्या के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अगाडि चाहिँ ब्यौरा चाहिँ खुलाइदिनुहुन्छ तर पछाडि चाहिँ अनुसन्धानको प्रतिवेदन राखिदिनुहुन्न होइन। यसमा चाहिँ मुख्य चाहिँ 3वटा समस्याहरू चाहिँ देखिन्छ होइन। एउटा चाहिँ अनुसन्धान नै नराख्ने, अर्को चाहिँ अनुसन्धान राख्ने यहाँ चाहिँ ब्यौरा नखुलाइदिने अनि ब्यौरा नखुलाइदिइसके पछाडि अब यहाँ सरले त राख्नु भएको थियो होइन, अनुसन्धानको विवरण त राख्नु भएको थियो तर लेख्न छुटाउनु भएछ, अब मैले लेखिदिनु पर्यो भनेर चाहिँ त्यो चाहिँ सुपरवाइजरले लेख्न मिल्दैन। यसमा चाहिँ त्यो उसको जस्तो अक्षर पनि हुँदैन, मसीको रङ मिल्दैन होइन। यो चाहिँ चिटिङ गरेको हुन्छ। यसै कारणले गर्दाखेरि होइन यो समस्या हुन्छ। र अर्को कुरा के भन्दाखेरि तेस्रो कुरा मैले अगाडि भने सरहरूले चाहिँ यहाँ ब्यौरा त लेख्नुभयो तर पछाडि चाहिँ प्रतिवेदन राखिदिनु भएन होइन। यस्तो किसिमको समस्याहरू आउँछ। यसै कारणले गर्दाखेरि हजुरहरूले यसमा पनि एकदम चाहिँ अब अनुसन्धान गरिएको विषयको संक्षिप्त ब्यौरा होइन, त्यो ब्यौरा चाहिँ होइन छोटो लेख्ने हो, त्यसमै लेख्ने हो कासम फारममै। अब यसको चाहिँ निष्कर्ष लेख्ने हो। अर्को चाहिँ संलग्न गरिएको प्रतिवेदनको पृष्ठ सङ्ख्या भनेको छ होइन, 4-5 पन्नाको चाहिँ प्रतिवेदन मात्र राख्ने हो, सबै अनुसन्धान राख्न पर्दैन होइन। सरहरूले शिक्षण कार्यसँग सम्बन्ध गरेको एक्सन रिसर्च अथवा कुनै अनुसन्धान हुनसक्छ होइन, त्यसको चाहिँ कुराहरू चाहिँ लेख्ने हो। र शिक्षकले प्राप्त गरेको अङ्क भन्ने छ। शिक्षकले प्राप्त गरेको अङ्क चाहिँ जसले सिफारिस गर्छ त्यो सिफारिस गर्नेले चाहिँ त्यहाँ चाहिँ भरिदिने हो। शिक्षक आफैले भर्ने होइन, सिफारिस जसले गर्छ सिफारिस गर्नेले चाहिँ यहाँ चाहिँ त्यो अङ्क भर्ने हो। र यसमा पनि सिफारिस गरेर प्रमाणित गर्ने छ। अगाडि चाहिँ हाम्रो चाहिँ होमनाथ रिजालले पनि सोध्नु भएको छ, जस्तै सिफारिस गर्ने प्रधानाध्यापकको दस्तखत भन्ने छ। अब अस्थायी प्र हुनुहुन्छ भने उहाँले चाहिँ सिफारिस गर्ने होइन। त्यस्तै गरी चाहिँ कुनै चाहिँ समान तहको प्र र त्यो कासमूह भन्ने जुन शिक्षक छ उहाँहरूको चाहिँ समान तह श्रेणी छ अथवा उपल्लो तह श्रेणीको पनि हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ यहाँ चाहिँ सिफारिस चाहिँ प्रले गर्ने होइन। यहाँ चाहिँ सिफारिस कसले गर्ने हो त भन्दाखेरि जस्तै बेनी नगरपालिकाको हकमा बेनी नगरपालिकामा उपसचिव सर हुनुभएको हुँदाखेरि सिफारिस चाहिँ इकाइबाट गर्ने र प्रमाणित चाहिँ सरले चाहिँ बेनी नगरपालिकाको उपसचिवबाट यो चाहिँ प्रमाणित हुन्छ होइन। यसै कारणले गर्दाखेरि यसमा चाहिँ स्पष्ट बुझ्नु होला। र गत वर्ष अलिकति कासम्म यहाँ चाहिँ समस्या देखिएको छ। जस्तै अब बेनी नगरपालिकाकोमा त्यो होइन जस्तो लाग्छ, अरू 1-2वटा पालिकामा के भयो भन्दाखेरि जस्तै सिफारिस गर्ने चाहिँ प्र भनेको ठाउँमा चाहिँ अब प्र भएपछि त प्रजाले गर्ने भन्नुभयो, उहाँ अस्थायी अथवा चाहिँ समान तहको श्रेणीको होइन प्रले पनि उहाँले चाहिँ सिफारिस गरिदिनु भयो। र प्रमाणित गर्ने स्थानीय तहको शिक्षा हेर्ने प्रमुख भने पछाडि स्थानीय तहको शिक्षा हेर्ने प्रमुख भनेपछि अब स्थानीय तहकैले होला भन्ने किसिमले बुझ्नुभयो र स्थानीय तहको चाहिँ शिक्षा हेर्ने प्रमुखहरूले पनि गरिदिनु भयो। यसै कारणले गर्दाखेरि मैले अगाडि राखेको थिएँ जस्तै अनधिकृत हस्ताक्षर भनेको छ नि, जस्तै अब त्यहाँ हस्ताक्षर गर्नुपर्ने कसले हो उसैले हस्ताक्षर गर्नु पर्यो, अरूले चाहिँ हस्ताक्षर गर्न मिलेन। यो कुरामा चाहिँ हजुरहरू स्पष्ट हुनु पर्यो। अस्थायी प्रले गर्न मिलेन र यदि चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कन फारम
भनेपछि चेकको र प्रहको समान तह र श्रेणी हो अथवा उपल्लो तह र श्रेणी हो भने त्यस्तोमा चाहिँ प्रहले यहाँ चाहिँ सिफारिस गर्न मिलेन। यस्तो अवस्थामा बेन नगरपालिकाको हकमा इकाइबाट सिफारिस हुन्छ, नगरपालिकाबाट प्रमाणित हुन्छ। अन्य पालिकाको हकमा अन्य पालिकाका साथीहरू सिफारिस गर्नुहुन्छ, इकाइबाट चाहिँ त्यसको प्रमाणित हुन्छ। यसमा चाहिँ स्पष्ट हुनु होला र यसमा चाहिँ हुन सक्ने 3वटा त्रुटिहरू पनि मैले भने र यसको साथसाथै मैले अगाडि भनिसकेको छु हजुरहरूले अहिलेसम्म होइन खास गरी चाहिँ यो शिक्षक कार्य सम्पादन मूल्याङ्कनको फारमको साथसाथै पछाडिपट्टि एट्याच गर्नुपर्ने 2वटा कुराहरू, एउटा चाहिँ अगाडि चाहिँ मैले भने हजुरहरूको जुन रिजल्टको कुरा छ, हजुरहरूको चाहिँ नतिजा होइन जुन हजुरले नतिजा प्रकाशन गर्नुहुन्छ होइन रिजल्ट सिट एउटा हो र अर्को चाहिँ अब यो चाहिँ अनुसन्धानको प्रतिवेदन हजुरहरूले चाहिँ यहाँ चाहिँ राख्नु होला। र अब यहाँ चाहिँ च्याट बक्समा केही कुराहरू आइसकेको जस्तो लाग्छ, म चाहिँ हेरौँ। कमल पौडेल सरले लेखेको बुझेन मैले के लेख्नु भएको। हजुर सर। अर्को हरिप्रसाद ढुङ्गाना सरले प्राविमा नै कक्षा नलिई माथिल्लो कक्षामा अध्यापन गरेकोले के गर्ने सर भन्नुभएको छ। ए हरिप्रसाद सरको चाहिँ ठिकै छ, अगाडि यस्तो किसिमको जिज्ञासा अर्को एकजना सरले पनि भएको छ र सामान्यतया अब उहाँले चाहिँ प्राथमिक तहको शिक्षकले माथिल्लो तहमा चाहिँ पढाउनै नपाउने भन्ने चाहिँ त्यस्तो चाहिँ कतै छैन होइन। सकेसम्म चाहिँ आफूले अध्यापन गरेको चाहिँ भनौँ न अब आफ्नो जुन चाहिँ आफू जुन तह श्रेणीमा चाहिँ नियुक्ति भएको छ त्यही चाहिँ लेख्दाखेरि चाहिँ राम्रो, नभएपछि हजुरहरूले जुन तह श्रेणीमा चाहिँ जुन तहमा चाहिँ हजुरहरूले पढाउनुहुन्छ त्यो लेख्दाखेरि पनि हजुरहरूको चाहिँ कासमा नै गणना नहुने भन्ने चाहिँ हुँदैन। सकेसम्म चाहिँ आफ्नो तहको चाहिँ लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। अब एकजना रमेश पोगटी सरले एउटा प्रश्न राख्नु भएको छ, माथिल्लो क्लासको लेख्नुभन्दा आफ्नो पोजिटिभ लिभिङ भनेको उहाँले सजेसन दिनुभएको छ। हो एकदम रमेश सरले भनेकै कुरा पनि मैले अगाडि भने होइन, सकेसम्म चाहिँ माथिल्लो क्लासको लेख्नुभन्दा आफ्नो पोस्टिङ लेभलकै सब्जेक्ट राख्दा राम्रो हुन्छ कि भनेर भन्नुभएको छ। राम्रो हुन्छ। पार्वती मिजार मिसले प्राविको शिक्षकले त कक्षा अनुसार फरक विषय पढाउनु पर्छ, त्यसैले विषय पढाउने विषय भन्ने ठाउँमा कुन विषय लेख्ने होला। हजुरहरूले चाहिँ कुनै एउटा विषय लेख्ने हो होइन, हजुरहरूले कुनै एउटा विषय अझै जहाँ भनौँ न अब जुन विषयमा हजुरहरूले एकदमै चाहिँ राम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण गराउन सक्नु भएको छ त्यो विषय चाहिँ लेख्दा चाहिँ राम्रो हुन्छ। शोभा पौडेल मिस 10मा क्लास नभए के गर्ने सर भनेर भन्नुभएको छ होइन। अब यस्तो चाहिँ ठ्याक्कै चाहिँ यस्तै त नहोला होइन, कुनै न कुनै क्लासमा त होला होइन। 3, 5, 8 र 10मा क्लास नभए के गर्ने भनेर भन्नुभएको छ। यस्तो नै त हुन्छ जस्तो लाग्दैन, अब एक्सेप्सनल केस हुनसक्छ। यो सर चको एकपटक स्पष्ट पारिदिनु न भनेर चाहिँ भन्नुभएको रहेछ। अनि ठिक छ, यो चाहिँ यो प्राविधिक ग्रेडको सम्बन्धमा भन्नुभएको छ। यो चाहिँ यो प्राविधिक ग्रेडको सन्दर्भमा हामी चाहिँ फोनमा कुरा गरौँला है सर। अब यो चाहिँ यो चको बारेमा चाहिँ औसत गरेर औसत इन्टु 3 गरेर जम्मा अङ्क राख्ने हो भनेर भन्नुभएको छ लालकुमारी रेग्मी म्याडमले। अब यसमा चाहिँ यस चको बारेमा अलिकति चाहिँ यसलाई चाहिँ म यसलाई अलिकति स्पष्टै गर्नुपर्ने छ। यो चको विषयमा एकचोटि जाउँ। यो चमा खास गरी के हो त भन्दाखेरि अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भनेको छ हजुरहरूले कुन कक्षामा कुन विषय पढाउनु भयो त्यसमा कति प्रतिशत विद्यार्थी उत्तीर्ण गराउनु भयो त्यति मात्र हजुरहरूले भर दिनु भयो हुन्छ, अरू भर्न पर्दैन। जस्तै मानव हजुरहरूले चाहिँ कुनै विषयमा चाहिँ हजुरहरूले चाहिँ 90% विद्यार्थी चाहिँ उत्तीर्ण गराउनु भयो होइन, तर चाहिँ त्यो स्थानीय तहमा चाहिँ जम्मा उत्तीर्ण प्रतिशत मानव चाहिँ 50 रहेछ होइन। भनेपछि हजुरले चाहिँ अब चाहिँ माथितिर के भयो 90 भयो, तल 50 भयो, 3 अङ्क भन्दा पनि बढी भयो, तर अधिकतम पाउने अङ्क चाहिँ 3 भयो। यसै कारणले गर्दाखेरि हजुरहरूले 3 अङ्क पाउनुहुन्छ। अङ्क गणना हजुरहरूले गर्नु पर्दैन, त्यो सिफारिस गर्नेले गर्ने हो। र हजुरहरूले मात्र गर्ने के हो भन्दाखेरि आफूले अध्यापन गरेको कुनै कक्षाको कुनै एउटा विषय जहाँ चाहिँ जुन विषयमा हजुरले बढी चाहिँ विद्यार्थी उत्तीर्ण गराउन सक्नुभयो त्यो विषयको उत्तीर्ण प्रतिशत मात्रै त्यहाँ चाहिँ लेखिदिए हुन्छ। र साथसाथै त्यो उत्तीर्ण प्रतिशतलाई पुष्टि गर्ने कागजात हजुरहरूले पछाडिपट्टि राखिदिनु होला है। यति कुरा चाहिँ राखेँ मैले। यसमा चाहिँ अब हाम्रो लालकुमारी म्याडमले भन्नुभएको थियो यो चाहिँ अङ्क पाउने कुरा होइन, 3 अङ्क पाउने हो 1 वर्षको, 5 वर्षको चाहिँ 15 अङ्क पाउने हो। हजुरहरूले चाहिँ अङ्क गणनासँग भन्दाखेरि पनि कति प्रतिशत विद्यार्थी उत्तीर्ण गराउनु भयो त्यो विषयमा भन्ने कुरा स्पष्टसँग लेखिदिनु भयो र त्यसलाई पुष्टि गर्ने कागजात पछाडि राखिदिनु भयो भने यसलाई चाहिँ अवस्था हुन्छ। अब हाम्रो चाहिँ रमेश सिंह ठकुरी सरले पनि ह्यान्ड राइज गर्नुभएको छ। सरको चाहिँ के थियो सर? रमेश सर, रामजी ढुङ्गाना सरले पनि सर दल सर नमस्ते। नमस्कार रमेश सर।
मलाई यहाँ अनम्युट थियो, त्यही भएर मैले ह्यान्ड राइज गरेँ। ल सर मैले बुझेको कुरा भने के भने यो तल्लो तह पढाएकोले माथिल्लो तह पढाउन नपाउने र त्यहाँ भएको चाहिँ नम्बर राख्न नपाउने भन्ने हुँदैन जस्तो लाग्छ। जस्तो के भने सर, होइन हुँदैन, मैले नै हुँदैन भनेको छु सर। हुँदैन, त्यो व्यवस्था छैन। अनि मैले कस्तो भने शिक्षकहरूले आफूले नम्बर राख्दा 3 कक्षा 5 कक्षा वा 8 कक्षा वा 10 कक्षा अथवा अहिले त जुन कक्षा पनि हुन्छ भनेको छ कि होइन सर? त्यस्तो जुन कक्षा भन्ने थाहा छैन, त्यो सकेसम्म त्यसलाई परीक्षा भन्छ, त्यसलाई आधार लिँदा राम्रो हुन्छ। तर मेरो बुझाइ कस्तो भने जस्तो मैले 10 कक्षाको मानव गणित विषय पढाउँछु। हजुर म प्रावि दरबन्दीको हो। म गणित विषयमै मैले पढाएको विद्यार्थी 100% पास हुन्छ। एउटा कुरा हैन, एउटा कुरा 100% पास हुन्छ, तर भौगोलिक इकाइमा 100% विद्यार्थी गणितमा पास हुँदैन। त्यसो गर्दा आफ्नो नम्बर माथि जान्छ हैन सर? हजुर त्यसो गर्दा भौगोलिक इकाइमा आफ्नो नम्बर माथि जान्छ र शिक्षकहरूले पनि 3, 5, 8 वा 10 को चाहिँ आधार लिँदा त्यसरी लिँदा राम्रो हो जस्तो लाग्छ है मेरो बुझाइमा। कस्तो हो? हो त्यो हो सर। जस्तै अब हजुरले चाहिँ प्राथमिक तहको शिक्षक हुनुहुन्छ, माध्यमिक तहमा पढाउनुहुन्छ, प्राथमिक तहको र माध्यमिक तहमा पढाउनै नपाउने भन्ने भएन होइन। अगाडि हाम्रो रमेश सरले भने जस्तै सकेसम्म आफ्नो तहकै चाहिँ उपलब्धि राख्दाखेरि राम्रो होइन। यदि छैन भने पनि होइन, त्यसले राख्दाखेरि पनि नपाउने भन्ने चाहिँ कतै भनेको छैन होइन। र यसमा मुख्य चाहिँ अगाडि फेरि हाम्रो चाहिँ रमेश सिंह रविर सरले भनेको के भन्दाखेरि जस्तै अब भौगोलिक इकाइको चाहिँ औसत उत्तीर्ण प्रतिशत पक्कै पनि कम होला होइन। हजुरले 100% गराउनु भयो, भौगोलिकको त अब 100 नहुन सक्छ होइन। त्यो बेलामा चाहिँ हजुरले पाउने भनेको अधिकतम यहाँ चाहिँ निकाल्दाखेरि चाहिँ बढी अङ्क आउला होइन। मानव चाहिँ भौगोलिक हजुरले चाहिँ 100 नै उत्तीर्ण गराउनु भयो, तल चाहिँ मानव भौगोलिक क्षेत्रको चाहिँ 50 होला है। भनेपछि तपाईँले त्यस्तो बेला 6 होला होइन। तर अधिकतम पाउने भनेको 3 होस्। जस के बुझौँ भन्दाखेरि स्थानीय तहको चाहिँ औसतमा भन्दा आफूले बढी विद्यार्थी उत्तीर्ण गराइयो भने त्यो बेलामा चाहिँ हजुरहरूले चाहिँ 3 अङ्क चाहिँ पाउन सक्नुहुन्छ भन्ने कुरा हो। अब चाहिँ रामजी ढुङ्गाना सरले पनि गर्नुपर्छ, कल्याण सरले पनि हात उठाउनु भएको छ। कल्याण सर। सर नमस्कार। नमस्कार। मेरो एउटा जिज्ञासा के सर, हजुर जस्तै सेक्सन वाइज हुन्छ, कक्षा कुनै एउटा शिक्षकले कक्षा 6 र 7 मा मात्रै पढाउँछ नि सर? हजुर। उसको भौगोलिक इकाइसँग त तुलना हुने भएन नि। अब त्यो त्यस्तो बेलामा के गर्ने होला सर? त्यो भन्नाले 6 र 7 कक्षामा मात्रै पढाउँछ, अरू कुनै कक्षामा पढाउँछ? 5 मा पनि पढाउँदैन, 3 मा पनि पढाउँदैन, 10 मा पनि पढाउँदैन के सर? उसले चाहिँ 6 र 7 मा मात्रै, जस्तै 2-3टा सेक्सन हुन्छ नि, उसको 6 र 7 मा मात्रै पिरियड छ। अब उसको कसरी मूल्याङ्कन गर्ने हो? त्यो भौगोलिक इकाइसँग त तुलना हुने भएन। अब यस्तो छ, अब सरले भने जस्तै त एकदम चाहिँ त्यो एकदम रेयर केस हुन सक्ला होइन सर। तापनि अब त्यसमा चाहिँ के भन्दाखेरि हजुरहरूले जुन नतिजा जुन हजुरहरूले पठाइदिनु भयो भने होइन, कार्य सम्पादन मूल्याङ्कनको फारमको पछाडि त्यो नतिजा राखिदिनु भयो भने होइन, अङ्क गणना गर्न खासै त्यस्तो चाहिँ समस्या नहोला होइन। हामीले हजुर सर। दल सर, यो हाम्रो प्रकाश माविमा 7 र 9 पढाउनु चलन छ क्या? उसको विरुद्ध 7 र 9 पढाउनेहरू त फुस्किहाल्नुहुन्छ होइन। त्यसै चाहिँ उहाँले चाहिँ अङ्कै नपाउने भन्ने चाहिँ हुँदैन सर। अङ्कै नपाउने भन्ने हुँदैन, सकेसम्म चाहिँ यसलाई आधार लिने भनेर भने हो जस्तो लाग्छ। अरू कक्षा पढाउनेहरूको पनि अङ्कैबाट चाहिँ वञ्चित भएको अवस्था चाहिँ छैन। रामजी सरले हात उठाउनु भएको छ। विनय सरले। सर नमस्कार, म रामजी। नमस्कार सर नमस्कार। हजुर नमस्कार विनय। ल विनय सरलाई बोलाउँ त। ए रामजी दाइ, दाइ म बोल्ने दाइ। सर नमस्ते। हजुर नमस्कार विनय सर, भन्नु सर। सर यो अघि यो जस्तो एकजना धेरै पाउने राख्ने भन्नुभयो नि, अङ्क औसत उत्तीर्ण पर्छ। हजुर हजुर। जस्तो 8 को गणित र नैतिक पढाउँछ भने उसले जस्तो नैतिकको राम्रो छ भने नैतिक हजुर हजुर त्यही हो सर। जुनमा चाहिँ राम्रो। ए हुन्छ, धन्यवाद। जस्तै उपल्लो तहका चाहिँ हजुरले बोर्डवाको फाइल पेश गर्ने क्रममा पनि होइन, 2-3 उपल्लो तहको योग्यता छ भने जुनमा चाहिँ प्रतिशत राम्रो छ, त्यो प्रतिशत भएको चाहिँ होइन अब राख्दा हुन्छ होइन। रामजी सरले चाहिँ सोध्नु हात उठाउनु भएको छ सर। हजुर सर नमस्कार। नमस्कार रामजी सर। मेरो क्वेसन 2टा ठाउँमा सर। एउटा चाहिँ त्यो विशेष जिम्मेवारी लेख्दाखेरि हजुर
त्यहाँ दिएका बाहेक कुन कुनमा लेख्न सकिन्छ? ठिक छ ल, त्यो विशेष जिम्मेवारीमा आउँदैछौँ सर। ठिक छ ल। अब त्यो उसमा ग्रेडमा भएमा त्यो ग्रेडकै औसत लेख्ने हो कि के हो? औसत अङ्क हो सर, ग्रेडकै औसत लेख्ने हो सर, ग्रेडकै औसत लेख्ने हो होइन। त्यसले एकदमै राम्रो चाहिँ प्रतिनिधित्व गर्दैन होइन, औसतको पनि औसत हो त्यो होइन। तापनि अब अहिले चाहिँ यो चाहिँ वार्षिक 3 अङ्क पाउने मुख्य कुरा ङ भन्दा पनि चसँग बढी सम्बन्धित छ। यसै कारणले गर्दाखेरि ङमा चाहिँ अहिलेलाई चाहिँ त्यही अब औसत चाहिँ राखिदिउँ सर। यो विषय चाहिँ के भन्दाखेरि यो शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधनले यो भन्यो होइन, तर यो चाहिँ अब अङ्कै छ होइन, तर यो त जिपिएमा गइसक्यो। यो चाहिँ कहाँसम्म चाहिँ अलिकति चाहिँ अब फेरि यो चेन्ज गर्न चाहिँ फेरि अर्को संशोधन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो चेन्ज नभएको अब हुने संशोधनमा यसलाई चाहिँ जिपिएको आधारमा पनि आउला। अब ठिक छ, अब अर्कोमा जाउँ, अब अगाडि जाउँ है त सर। अब अर्को चाहिँ अब अगाडि हाम्रो रामी सरले पनि कुरा राख्नुभएको थियो विशेष जिम्मेवारीको हकमा। यो खण्ड ग विशेष जिम्मेवारीको विवरण, यसको वार्षिक पूर्णाङ्क 1 हो। वार्षिक पूर्णाङ्क 1 को अर्थ 5 वर्षको चाहिँ 5 अङ्क हो यो पनि हैन। यो 5 अङ्क पनि गयो भने सुरुको चाहिँ 15 अङ्क, पछिल्लो 5 अङ्क, यो 5 अङ्क सहित 15, 5, 20, 25 अङ्क चाहिँ यो चाहिँ जान्छ। र विशेष जिम्मेवारीको विवरण भन्ने छ। र विशेष जिम्मेवारीको विवरण खण्डमा देखिएका समस्याहरू हैन, त्रुटिहरू के हुन्छन् त भन्दाखेरि सबैभन्दा पहिला त धेरै जसो सरहरूले चाहिँ यहाँ विशेष जिम्मेवारीमा चाहिँ हजुरहरूले चाहिँ कुनै ठाउँमा पनि टिक लगाइदिनुहुन्न हैन, एउटा समस्या यो देखिन्छ। र अर्को समस्या के देखिन्छ भन्दाखेरि अब हुन त अब सरहरूलाई धेरै जिम्मेवारी हुन सक्छ हैन, अब भएभरको सबैमा लगाइदिनुहुन्छ हैन, त्यो सबैमा लगाउनु पनि आवश्यक छैन हैन। हुन त एउटा शिक्षकको 2-3वटा 3-4वटा जिम्मेवारी पनि हुन सक्छ हैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि जिम्मेवारीमा लगाइदिनुहुन्छ कहिलेदेखि कहिलेसम्म भन्ने चाहिँ भर्नुहुन्न हैन, यो चाहिँ समस्या चाहिँ धेरै चाहिँ देखिएको छ। र अर्को कुरा के भन्दाखेरि अब हजुरहरूले चाहिँ जिम्मेवारीको विवरण भनिसके पछाडि त्यो जिम्मेवारीलाई पुष्टि गर्ने एउटा सानो कागजात पनि पछाडिपट्टि राखिदिनु भयो भने मूल्याङ्कनकर्तालाई सजिलो हुन्छ। जस्तै जिम्मेवारीमा धेरै किसिमका जिम्मेवारी छ। प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विशेष शिक्षक, वर्ग शिक्षक, बहुवर्ग शिक्षक, विद्यार्थी परामर्श तथा सल्लाह सेवा संयोजक, सङ्गीत गायन र नृत्य संयोजक, खेलकुद, अतिरिक्त क्रियाकलाप, परीक्षा, विद्यार्थी मूल्याङ्कन, विद्यालय समुदाय सम्बन्ध संयोजक र अन्य। र चाहिँ अगाडि हाम्रो रामी सरले सोध्नु भएको कुरा चाहिँ हैन, यो बाहेकका अरू पनि हुन सक्छन् भने चाहिँ यसले चाहिँ परिकल्पना गरेको हो। यसै कारणले गर्दाखेरि अरू पनि हजुरहरूले चाहिँ राख्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ पुष्टि गर्ने कागजात चाहिँ पछाडिपट्टि चाहिँ राखिदिनु पर्यो। जस्तै यहाँ भनौँ न, अब चाहिँ मेरो विचारमा होला परीक्षा, विद्यार्थी मूल्याङ्कन, यहाँ चाहिँ जस्तै लेखाकै कुरा चाहिँ यहाँ छैन होला, कतिपय ठाउँहरूमा लेखा सम्बन्धी काम गर्ने हैन। अब सरहरू जहिले हेरिराख्नु भएको छ हैन, त्यो जिम्मेवारी छ भने हजुरहरूले के गर्नु होला भन्दाखेरि त्यो जिम्मेवारी चाहिँ अन्य भने पछाडि ठमा छ हैन, यसको ठको मुनिपट्टि अलिकति यसो लेखिदिएर हैन, अनि त्यस पछाडि हजुरहरूले त्यो पुष्टि गर्ने कागजात एउटा चाहिँ प्रले अरू चाहिँ परेन हैन, प्रधान अध्यापकले फलानालाई यस्तो यस्तो गर्ने जिम्मेवारी दिएको भन्ने एउटा प्रमाण चाहिँ हजुरहरूले राखिदिनु भयो भने मूल्याङ्कनकर्तालाई चाहिँ सजिलो हुन्छ। र विशेष जिम्मेवारीको विवरणमा चाहिँ प्रधानाध्यापकदेखिसम्म भन्ने छ। अब प्रधानाध्यापक त लामो समयदेखि हुन सक्नुहुन्छ, सहायक प्रभाव लामो समयदेखि हुन सक्नुहुन्छ हैन, यो चाहिँ लेख्नु होला। र अरूको हकमा चाहिँ के हुन सक्छ भन्दाखेरि त्यो पहिलेदेखि पनि हुन सक्छ र कम्तीमा पनि अघिल्लो शैक्षिक सत्र चाहिँ भएको हुनुपर्छ हैन, अघिल्लो शैक्षिक सत्रमा कम्तीमा भएको हुनु पर्यो, त्योभन्दा पहिलादेखि पनि हुन सक्छ, कहिलेदेखि कहिलेसम्म भन्ने कुरा चाहिँ यहाँ लेखिदिने हो। र यो वार्षिक पूर्णाङ्क 1 छ र यसको पनि अब चाहिँ सिफारिस गर्ने र प्रमाणित गर्नेको हकमा त्यही हो, एकदम स्पष्ट हुनु होला हैन। सिफारिस गर्ने हैन, यदि चाहिँ अस्थायी शिक्षक छ, अस्थायी प्रधान अध्यापक हुनुहुन्छ भने अथवा कहाँसम्म फारम भर्ने र त्यसको चाहिँ त्यो विद्यालयमा कार्यरत जुन प्र हुनुहुन्छ उहाँको चाहिँ समान्तर छ भने त्यस्तो अवस्थामा चाहिँ अथवा उपल्लो तहको चाहिँ श्रेणीको शिक्षक हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ प्रले चाहिँ सिफारिस गर्न मिल्दैन हैन। यो विषयमा चाहिँ स्पष्ट हुन सिफारिस गर्ने प्रमाणित गर्नेको हकमा अगाडि चाहिँ जे आएको थियो त्यही नै हो है। अब यो खण्डमा पनि एक दुईटा सरहरूले चाहिँ एक दुईटा कुरा राख्नु भएको छ। शिक्षकले हेर्न पाउने सिन नम्बर कुन कुन हुन् भनेर चाहिँ टङ्कनाथ शर्माले राख्नु भएको छ। अब शिक्षकले हेर्न पाउने सिन नम्बर कुन कुन हुन् भन्ने विषयमा म चाहिँ पछाडि चाहिँ यस पछाडि म स्पष्ट पार्नलाई यहाँ आएको छ। अब पार्वती मित्रले सोध्नु भएको छ जिम्मेवारीमा कहिलेदेखि भन्नेमा एक शैक्षिक सत्रको हो कि जिम्मेवारी लिएको मितिदेखि लेख्ने हो सर भन्नुभएको छ। कम्तीमा एक शैक्षिक सत्रको हुनसक्छ, त्योभन्दा अगाडिको पनि हुनसक्छ। कम्तीमा एक शैक्षिक सत्रको चाहिँ हुनु पर्यो, अघिल्लो शैक्षिक सत्रको कम्तीमा हुनु पर्यो, त्योभन्दा अगाडिको पनि हुनसक्छ। प्रको हकमा त अगाडिको पनि त हुनसक्छ, सहायक प्र अगाडिदेखि कार्यरत हुनसक्छ होइन, यो कुरा चाहिँ हो। अब यो चाहिँ अब यति नै रहेछ ल। यस पछाडि फेरि चाहिँ हामी चाहिँ केही सरहरूको चाहिँ गरौँला। र अब यस पछाडि अर्को चाहिँ मुख्य खण्ड छ, खण्ड ग, यो चाहिँ यो भयो। अब यस पछाडि अन्तिम खण्ड चाहिँ खण्ड घ छ र यो खण्ड हरिप्रसाद सर हजुरले चाहिँ च्याट बक्समा लेख्नु होला। एकछिन पछाडि हामी चाहिँ फेरि हजुरलाई समय दिन्छु म, एकछिन पछाडि फेरि।
अब यो खण्ड घ अब सबैभन्दा चाहिँ यो खण्ड घ चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ 10 अङ्क हो हैन। यहाँ चाहिँ खण्ड घ जुन अङ्क छ त्यो चाहिँ यसमा चाहिँ अगाडिकोमा चाहिँ वार्षिक अङ्क भनेर लेखेको थियो, तर यो खण्ड घमा चाहिँ वार्षिक अङ्क भनेर लेखेको छैन। यो के हो भन्दाखेरि 5 शैक्षिक सत्रको औसतमा गणना हुने अङ्क हो। जस्तै अगाडिका चाहिँ अङ्कहरू के हो भन्दाखेरि अब जस्तै अब विद्यार्थीको चाहिँ शैक्षिक उपलब्धि भन्ने जुन खण्ड छ यसमा चाहिँ शिक्षकहरूले राम्रोसँग चाहिँ भरिदिनु पर्यो हैन। अर्को चाहिँ अब हजुरहरूले गरेको चाहिँ एक्सन रिसर्चका कुराहरू छन् हैन, अनुसन्धानका कुराहरू छन्, त्यो राम्रोसँग भरिदिनु पर्यो, विशेष जिम्मेवारी राम्रोसँग भरिदिनु पर्यो। त्यो चाहिँ हजुरहरूले भरेको आधारमा चाहिँ पाउने नै अङ्क हो जस्तो लाग्छ मलाई। र यो जुन 10 अङ्क छ यो 10 अङ्क चाहिँ कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले चाहिँ प्रदान गर्ने अङ्क हो। र यसको चाहिँ यो अङ्क फेरि के हो त भन्दाखेरि अगाडिको चाहिँ प्रत्येक वर्ष गणना हुन्छ र यो अङ्क फेरि औसतमा गणना हुन्छ। औसतमा गणना हुने भनेको अर्थ के हो भन्दाखेरि 10 वर्ष के अरे 5 वर्षको पछिल्लो 5 शैक्षिक सत्रको यो गणना हुन्छ र पछिल्लो 5 शैक्षिक सत्रमा यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ 10 अङ्क छ र यो चाहिँ प्रत्येक अब चाहिँ शैक्षिक सत्रको चाहिँ हैन 5 कम्तीमा पछिल्लो 5 शैक्षिक सत्रको गणना गर्ने हुँदाखेरि हजुरहरूले यदि चाहिँ अब 5 शैक्षिक सत्रमा चाहिँ यो चाहिँ प्रत्येक वर्षको चाहिँ जोड्दै जाँदाखेरि चाहिँ 45 अङ्क पाउनु भयो भने हैन हजुरहरूको चाहिँ फेरि चाहिँ यो औसतमा हुने हो हैन। 5 डिभाइड गरेर चाहिँ हैन हजुरहरूले पाउने अङ्क 9 हो। र यसमा के छ भन्दाखेरि यो सुपरिवेक्षकले प्रदान गर्ने अङ्क 6 र पुनरावलोकन समितिको 4 छ। यो 10औं संशोधनभन्दा अगाडि चाहिँ 8 र 2 थियो, अहिले चाहिँ संशोधन गरेर 6 र 4 बनाएको छ। र यो 6 र 4 खास गरी चाहिँ अब यसमा अलिकति हाम्रो चाहिँ जसले चाहिँ सुपरिवेक्षण गर्नुहुन्छ प्रधान अध्यापक ज्यूहरू अनि उहाँहरूले चाहिँ अलिकति चाहिँ बुझ्नुपर्ने कुरा छ यसमा। र यसमा खास गरी चाहिँ सुपरिवेक्षकले प्रदान गर्ने जुन 6 अङ्क छ हैन यसमा चाहिँ जस्तै अब यसमा चाहिँ विभिन्न 8वटा क्याटेगोरीहरू चाहिँ यसले चाहिँ छुट्याएको छ। अति उत्तम, उत्तम, सामान्य, न्यूनतम भन्ने यतातिर भयो र विषयवस्तु ज्ञान लगायतका चाहिँ 8वटा चाहिँ विषयवस्तुहरूमा आधारित भएर शिक्षकको मूल्याङ्कन गर्ने हो। र यसमा जस्तै विषयवस्तुको ज्ञानमा कुनै पनि शिक्षकले चाहिँ यदि चाहिँ अति उत्तम चाहिँ अङ्क पाउने हो भने त्यहाँ चाहिँ यो 0.75 नै लेख्नु पर्दैन, टिक मात्रै लगाइदिए हुन्छ हैन। शिक्षण पेशाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालनामा यदि चाहिँ उहाँको चाहिँ उत्तम चाहिँ हो मूल्याङ्कन भने पछाडि उत्तमको मुनितिर उहाँले चाहिँ त्यो राइट टिक मात्र लगाइदिए हुन्छ, त्यो 0.60 चाहिँ लेखिराख्नु पर्दैन। र प्रत्येक महलको जम्मा पछाडि चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ लेख्नु पर्ने हुन्छ हैन। र यस पछाडि पुनरावलोकन समितिको चाहिँ हजुरहरूले चाहिँ अब सुपरिवेक्षकले चाहिँ अङ्क दिने हो भने पुनरावलोकन समितिमा चाहिँ खाली राखिदिनु होला। र यसमा मुख्य चाहिँ समस्या यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ मुख्य समस्या के देखिन्छ भन्दाखेरि एउटा समस्या जस्तै सुपरिवेक्षक चाहिँ त्यो प्रधान अध्यापक चाहिँ सुपरिवेक्षक चाहिँ हुन पाउँदैन, प्रधान अध्यापक चाहिँ सुपरिवेक्षक हुन पाउनुहुन्न, तर उहाँले चाहिँ सुपरिवेक्षकको चाहिँ अङ्क दिनुभयो हैन। यस्तो किसिमको समस्या देखिन्छ कतिपय ठाउँहरूमा। अर्को कुरा के देखिन्छ भन्दाखेरि सुपरिवेक्षकले चाहिँ यतातिर चाहिँ सुपरिवेक्षकको नाम, पद, सङ्केत नम्बर, दस्तखत भनेको छ, दस्तखत गरिदिनु भयो, तर पुनरावलोकन समितिमा दस्तखत गरिदिनुहुन्न हैन। यो चाहिँ अर्को समस्या देखिन्छ। यसै कारणले गर्दाखेरि सुपरिवेक्षक हो भने त्यो पुनरावलोकन समितिको स्वत सदस्य हो। यसै कारणले गर्दाखेरि सुपरिवेक्षकमा हस्ताक्षर गरिसके पछाडि अनिवार्य रूपमा पुनरावलोकन समितिमा पनि हस्ताक्षर गरिदिनु होला हैन। प्रज्यूहरूले अथवा जसले चाहिँ सुपरिवेक्षण गर्नुहुन्छ हैन सुपरिवेक्षक हो उहाँहरूको चाहिँ समस्या चाहिँ प्रायः जसो त्यही देखिन्छ। सुपरिवेक्षकमा चाहिँ हस्ताक्षर गर्ने तर पुनरावलोकन समितिमा चाहिँ हस्ताक्षर नगरिदिने। यदि सुपरिवेक्षक होइन भने सबै ठाउँमा सुपरिवेक्षक नहुनु पनि सक्छ। जस्तै अगाडि मैले भने यदि अस्थायी हुनुहुन्छ भने अस्थायी शिक्षक चाहिँ यदि को जिम्मेवारी पाउनु भएको छ भने उहाँले चाहिँ सुपरिवेक्षण गर्न पाउनुहुन्न हैन। त्यस्तै गरी चाहिँ ले चाहिँ आफू समान तह श्रेणीको अथवा माथिल्लो तह श्रेणीको हकमा पनि ले सुपरिवेक्षण गर्न पाउनुहुन्न। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि पुनरावलोकन समितिमा अनिवार्य रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको दस्तखत गराइदिने हैन। र यो दुईटा कुरा हैन, यदि चाहिँ सुपरिवेक्षक हो भने सुपरिवेक्षक हो भने यतातिर दस्तखत भनेको ठाउँमा हैन यसमा चाहिँ सुपरिवेक्षकको दस्तखतमा पनि सही गर्ने, पुनरावलोकन समितिमा पनि अनिवार्य रूपमा सही गर्ने। यदि सुपरिवेक्षक होइन भने हैन विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पुनरावलोकन समितिमा अनिवार्य रूपमा चाहिँ हस्ताक्षर गर्न चाहिँ छुटाउनु हुँदैन हैन। यसमा चाहिँ हुने मुख्य त्रुटि भनेको दुईवटा हो हैन। र अर्को कुरा चाहिँ
यदि चाहिँ चाहिँ सुपरिवेक्षक हुन पाउनुहुन्न भने उहाँले चाहिँ अङ्क चाहिँ भरिदिनु भएन अथवा सुपरिवेक्षण गर्न मिलेन हैन। यो कुराहरू छन्। अब यसमा चाहिँ खास गरी चाहिँ एउटा सरले भन्नुभएको छ सर एउटा क्लासको उपलब्धि र अर्को क्लासको एक्सन रिसर्च गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। त्यो चाहिँ हुन्छ हैन। यो शैक्षिक सत्रको समय वैशाख 1 देखि 78 जेठ मसान्तसम्म लेख्ने हो भन्नुभएको छ। यो पनि ठिक छ। 77 पनि लेख्नु होला अगाडि। 77 वैशाख 1 देखि 78 जेठ मसान्तसम्म लेख्ने होला। र यसमा चाहिँ अरू केही विषय भएपछि ल सरहरूले राखौँ त ल। अब सरहरूलाई यस्तो चाहिँ अब लगभग चाहिँ विषयवस्तु हैन यिनै नै हो हैन। यसमा चाहिँ यो सुपरिवेक्षक र पुनरावलोकन समितिको सन्दर्भमा हैन यसमा चाहिँ अलिकति चाहिँ यो चाहिँ मैले अगाडि नै भनिसकेको छु हैन। यो चाहिँ तलको चाहिँ स्लाइड देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। र सरहरूको के जिज्ञासा भनेर राखौँ त सर ल। सुपरिवेक्षक र पुनरावलोकन समितिको सन्दर्भमा र सर म्यामहरूले म्युट अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। सर नमस्कार। मैले एउटा कुरा राखेँ सर, प्रहको हकमा यो सुपरिवेक्षककोमा कसले सही गर्ने? सर सर हेलो सर। हजुर सर। प्रहको हकमा चाहिँ पुनरावलोकन समितिमा विवेश अध्यक्षको चाहिँ सही गराइदिने हैन। अरू चाहिँ खाली नै रहन्छ सर। सुपरिवेक्षक चाहिँ प्रहको हकमा चाहिँ हैन नगरपालिका अथवा इकाइ चाहिँ रहन्छ सर। सर भगवान सरले हात उठाउनु भएको छ। सर मैले भन्दैछु ल भनौँ सर। जस्तो हाम्रो केसमा हाम्रो अस्थायी हुनुहुन्छ हैन? हजुर सुन्नुभएको सर? एकदम सर सुनिरहेको छु। अब जस्तो चाहिँ हाम्रो पुनरावलोकन समितिमा साइन कसो गराउने त? हामीले एकदम नगराउने सर। ठिक छ। हैन हामीले भगवान सरले राख्नु भएको। हजुर एकदम। यदि चाहिँ अस्थायी प्रह हुनुहुन्छ भने हैन सर अस्थायी शिक्षकले चाहिँ प्रहको जिम्मेवारी पाउनु भएको छ भने उहाँले चाहिँ कासौमा चाहिँ उहाँले चाहिँ केही पनि गर्ने होइन हैन। उहाँले चाहिँ कासौमा चाहिँ कहीँ कतै सही गर्नु पर्दैन है सर। हेलो हजुर सुनिराख्नु भएको छ सर? सुनेछु सर। ल ल क्लियर हुनुभयो होइन सर? अस्थायी प्रह हुनुहुन्छ भने उहाँले चाहिँ कासौमा चाहिँ सिफारिस गर्ने प्रमाणित गर्ने सुपरभिजन गर्ने केही पनि गर्न मिल्दैन। खाली राख्ने। ल अर्को चाहिँ हाम्रो चक्रपाणी शर्मा चक्रपाणी सरले उठाउनु भयो सर। चक्रपाणी सर म्युट अनम्युट गरेर बोल्नु त। सर हजुरको आवाज सुनिहाल्नु चक्रपाणी सर अनम्युट गर्नु पर्यो। चक्रपाणी सर अनम्युट गर्नुस्। ए दल सर नमस्कार। ल चक्रपाणी सर ल राखौँ सर नमस्कार।